शैक्षिक क्षेत्रमा अलग्गै पहिचान बनाउन सफल नवलपुर जिल्लाको गैंडाकोटमा रहेको सूर्यविनायक इंग्लिश स्कूलले प्रगतिशील शिक्षा प्रणाली परिवर्तनशील सिकाइ योजना अनुसार विद्यार्थीलाई गुणस्तरीय र जीवनउपयोगी शिक्षामा जोड दिँदै आएको छ। हाम्रा विद्यार्थीहरूलाई यो जीवनउपयोगी ज्ञान सिपका कुराहरू जस्तो अब हामीले अहिले त्यो हाम्रो 8, 9, 10 सेमिनारमा पढ्ने बच्चाहरूलाई टपरी भन्ने के हो अब उनीहरूले नाम पनि बिर्सिसकेको अवस्थामा विद्यार्थीहरूलाई हामीले मिस म्याडमहरू लगाएर टपरी लगाउन सिक्ने सिप विद्या गर्ल्सहरूलाई त्यो दिएका छौँ। अनि अरू विद्यार्थीहरूलाई जस्तो कार्पेन्ट्री सामान्य घरमा एउटा के अरे काँटी ठोक्नु पऱ्यो भने त्यसपछि कार्पेन्टर खोज्न जाने अवस्था भएको हुनाले कार्पेन्ट्री सम्बन्धी यो विभिन्न समय समयमा हामीले कार्पेन्टरै ल्याएर तालिम दिने अनि अर्को अनुशासनलाई हामीले बढी जोड दिनुपर्छ भनेर हामीसँग यो जिल्लामै नभएको के छ भने 6 देखि 9 सम्मको विद्यार्थीलाई हप्ताको 2 पिरियड संस्कृतको क्लास सभ्य किनभने संस्कृत भनेको भाषाको जननी हो र त्यहाँनिर सभ्यता पनि बढी छ त्यस्तो त्यो विश्वासमा हामीले संस्कृत क्लास पनि सुरु गरेका छौँ। यो चाहिँ प्रभावकारी भएको छ। किताब पढेर मात्र विद्यार्थी योग्य र सक्षम नबन्ने भन्दै सूर्यविनायक स्कुलले विद्यार्थीमा भएको प्रतिभा र क्षमतालाई बुझेर विभिन्न अतिरिक्त क्रियाकलाप पनि सञ्चालन गर्ने गरेको छ जसका कारण विद्यार्थी अतिरिक्त क्रियाकलापमा निकै अब्बल छन्। फिजिकल डेभलपमेन्टको लागि जस्तो हामीले हरेक फ्राइडेमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत नै अब कोही विद्यार्थीहरू फुटबलमा इन्ट्रेस्ट राखेको हुन्छ फुटबल चाहिँ खेलाउँछौँ कोही विद्यार्थी क्रिकेटमा इन्ट्रेस्ट राखेको हुन्छ क्रिकेट खेलाउँछौँ अब अहिले आएर हाम्रो विद्यार्थीहरूलाई कबड्डीमा पनि प्र्याक्टिस गराउनुपर्छ है भनेर कबड्डीमा पनि हामीले गराएका छौँ र हरेक दिन बिहान एसेम्ब्लीको समयमा हामीले एसेम्ब्लीमा 2-3 वटा पिटी ड्रिलहरू पनि त्यो एउटा फिजिकल्ली डेभलप गराउनलाई त्यो पनि गर्छौँ। अनि अर्को जस्तो अब मेन्टल्ली पनि डेभलप गराउनको लागि हाम्रा यो हाम्रो एसेम्ब्ली चाहिँ युनिक चाहिँ छ किनभने हरेक दिन एसेम्ब्लीमा 4-5 वटा जेनरल नलेजका क्वेसनहरू अनि हरेक दिन एउटा एउटा विद्यार्थीलाई आफ्नै सेलेक्टेड टपिक्समा स्पिच दिन लगाउँछौँ। त्यस कारणले विद्यार्थीको अगाडि बढ्न सक्ने बोल्न सक्ने अनि आफूलाई चाहिँ फ्री फिल गर्ने चाहिँ वातावरण बनेको छ। यो स्कुलले विद्यार्थीलाई पढाउने र सिकाउने तौर तरिका निकै भिन्न छ त्यसैले होला अभिभावक र विद्यार्थीको रोजाइमा पर्दै आएको छ सूर्यविनायक स्कुल। स्कुलले विद्यार्थीलाई किताब मात्र पढाउँदैन संस्कार समेत सिकाउने गरेको छ। हरेक शुक्रबार अतिरिक्त क्रियाकलापहरू हुने गर्दछ जस्तै सिङ्गिङ डान्सिङ एङ्करिङ क्रिकेट फुटबलहरू हुने गर्दछ। हाम्रो विद्यालयको एससी बिएलई लगायत अन्य इक्जामहरूमा पनि जिल्लाभरिबाटै राम्रै अङ्कहरू आइरहेको छ र हाम्रो विद्यालय अतिरिक्त क्रियाकलापको हिसाबमा पनि जिल्लामा प्रथम नै छ। हाम्रो विद्यालयमा अतिरिक्त क्रियाकलापहरू हुने गर्दछ विद्यार्थीहरूलाई प्राकृतिक वातावरणबाट शिक्षा ज्ञान उनका कुराहरू सिकाइनेछ। अब जस्तै दियो काट्ने टपरी बुन्ने काठ काट्ने जस्ता कुराहरू विद्यार्थीहरूलाई सिकाइनेछ। इन्टर स्कुल प्रोग्रामहरूमा चाहिँ एकदम अब्बल छ। आजको युग प्रतिस्पर्धाको युग हो शैक्षिक उपलब्धिले मात्रै विद्यार्थीको सर्वाङ्गीण विकास गर्न सकिँदैन भन्दै सूर्यविनायक इङ्ग्लिस स्कुलले विद्यार्थीलाई कक्षा कोठामा मात्र सीमित नराखी समय सापेक्ष शिक्षा दिँदै आएको छ। अहिले एकदम कम्पिटिसन छ त्यसले गर्दा यो ओभरअल उनीहरूको डेभलपमेन्टको लागि चाहिँ विद्यालयले हामीले धेरै किसिमको रोलहरू खेलिरहेका छौँ। त्यसमा अब विशेष एउटा तहगत एउटा हामीले रोल पनि खेलेको छौँ अलिक सानो लेभललाई चाहिँ जस्तो अलिक लाइफ स्किल प्रोग्रामलाई हामीले अलिक फोकस गरेका छौँ जस्तो विद्यार्थीहरूलाई मकैको गेडागुडी छरेर त्यसलाई चाहिँ पिकिङ गर्ने त्यसमा पनि एउटा के छ स्किल छ घरमा केही पोखिन्छ होइन खेलाउँदा ओर्दा त्यो चाहिँ उनीहरूको बोर्डिङबाट नै यसो सिकोस् भनेर चाहिँ तर लाइफ स्किललाई चाहिँ हामीले एकदमै उयो गरेका छौँ है एकदमै म्याक्सिमम् फोकसिङ गरेका छौँ। किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सम्भव छैन भन्ने उद्देश्यका साथ अघि बढेका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको छ नवलपुर जिल्लाको गैंडाकोटमा रहेको सूर्यविनायक इङ्ग्लिस स्कुल।